पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। तपाईँ र म धरान जाउँला भनेको संयोग यस्तो पऱ्यो कि अरूकै गाडीमा जानुपर्ने अवस्था आयो। एकदमै दुःख सुख गरेर अपरझट पुगेर आइयो सर धरान। त्यही त, अब तपाईँ यो जानु हो यो आउनु हो, ठिकै छ। अब मैले तपाईँलाई भनेकै थिएँ कि दुःखपूर्ण तरिकाले केही शुभचिन्तकहरूले फोन गरेर पुण्यजीलाई लिएर जाने भने होइन, लानु भएको छ कि छैन भनेर सोध्नु भएको थियो। होइन सर, यो एकदमै अपरझटको यात्रा पर्यो, यो पालि सकिन, अब फेरि पनि 1-2 दिनमा जाउँला भनेको छु। अब आकस्मिक ढङ्गले तपाईँ जानु हो, त्यो नियमित आकस्मिकता जस्तो थियो। यात्रा सफल भयो, जे होस् ठिक छ। तपाईँको भिडियो मैले हेरेँ, म फेरि जाँदैछु अनि सँगै जाउँला। ए, तपाईँ जाँदै हुनुहुन्छ? जाँदैछु। त्यही त, जानुपर्ने नै छ होइन। के छ सर, चुनाव हुन्छ? त्यही त, चुनाव हामीले जे आशंका गरेका थियौँ त्यतातिर नै कोर्सलाई अगाडि बढाउन यो लुसिफरवादी सरकार प्रयत्नशील भएको देखियो। खास गरी रासोपाले सेतो पार्टीको रिपोर्टिङमा मात्रै ढुक्क नभएर उसले ग्राउन्डमा आफ्नो इन्टेलिजेन्स खटाएर देशी विदेशी स्रोतबाट सूचना सङ्कलन गर्दा गोप्य स्रोतका अनुसार रासोपा प्रत्यक्षतर्फ धेरै ठाउँमा ड्याङ खाने र समानुपातिकमा पनि हल्ला गरिए जति मत नआउने र उसको महत्त्वाकांक्षा अनुसार उसले बहुमतको त कुरा गर्न छोडिसक्यो। तपाईँले देखिरहनु भएको छ। लार्जेस्ट पार्टी हुने सपना पनि तुइनी र रासोपाको ठाउँ ठाउँका कमिटीहरूमा पहिरो जाने अवस्था कृष्ण भिरै लाग्यो नि त। दिनमै तपाईँको 50-60 जना पदाधिकारीदेखि विभिन्न तहका नेताहरूले पार्टी छोडिरहेका छन्। बागमतीको उपसभापति दिनेश उमागाईले छोडे, ममता शर्माले छोडिन् मधेसमा होइन। हिजो मात्रै मेरो बारा जिल्लामा पवन चौधरी सङ्गठन विभाग प्रमुखले छोडे, आज नुवाकोटमा छोडे। दिनदिनै तपाईँको कृष्णवीरको पहिरो गएको हुनाले यिनीहरूले आफैले एउटा भिडन्तको स्थिति पैदा गरेर अब आज केपी शर्मा ओलीज्यूले पनि त्यही सङ्केत गर्नुभएको छ। कतै रासोपा आफै चुनाव नचाहने र सुशीला पनि रासोपालाई साथ दिने पक्षमा त छैनन् भन्ने पनि देखिन्छ। किनभने दुर्गा प्रसादलाई पक्रिनु भने पनि उत्तेजना फैलाउन सहयोग गर्नु हो। त्यसकारण राजाको वक्तव्य झन् अर्थपूर्ण भएर आयो। त्यही त, फेरि राजाले नै चुनाव यही हालतमा चुनाव भयो भने चाहिँ चुनाव पछाडि थप द्वन्द्व हुन्छ भनेर उनले वक्तव्य दिइसके पछाडि त चुनावप्रति आशंका धेरै बढेर गयो। फेरि के रहेछ भने जस्तो सामाजिक सञ्जालमा हामी काठमाडौँबाट जुन आँखाले हेर्छौँ नि सर, सामाजिक सञ्जालमा आएका कुरा र विदेशमा बसेर सामाजिक सञ्जालमा आएका कुरा र जमिनी धरातलमा चाहिँ धेरै कुरा फरक हुँदो रहेछ। धेरै फरक छ। जमिनी यथार्थको कुरा गर्दाखेरि स्थानीय मान्छेहरूमा भनौँ, गाउँको मान्छेहरूमा चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा अझै दुविधा छ क्या। अब रासोपा स्पेसली बालेन शाहको निम्ति र भाङ्ग्रेस रूपी काङ्ग्रेस गगन थापाको निम्ति मानौ यो चुनाव हुँदैछ जस्तो छ। किनभने बारबारा फाउन्डेसनको चाहना बमोजिम भविष्यमा एसपिपी पास गर्ने संसदीय अङ्कगणित बन्यो भने चुनाव गर्न दिने कुरा बुझ्नुहोस् है। जस्तो रासोपा गगनवाला काङ्ग्रेस रूपी भाङ्ग्रेस प्लस बालेनवाला रासोपा, अब रविवाला रासोपा नबन्नु, बालेनवाला रासोपा अब बन्दै गरेको रासोपा हो। त्यो रासोपा, यी रासोपा प्लस काङ्ग्रेस यो दुईटाको समीकरणले एसपिपी पास गर्ने अवस्था आयो। त्यसपछि नेपाललाई द्वन्द्वको ग्राउन्ड बनाउनको लागि नयाँ खेल मैदान बनाउन नेपालबाटै 15औं दलाई लामा घोषणा गर्ने अवस्था भयो भने चुनाव गर्न दिने। जस्तो कि इरानको घटनालाई पनि नेपालको आँखाबाट हेर्नुपर्ने भइसक्यो नि त। किनभने यहीँ हाम्रो नाकै मुनि आइसक्यो अमेरिकी सेना भनिसकेपछि राजाकै वक्तव्यमा जाउँ। राजाले जुन चिन्ता र सरकार व्यक्त गर्नुभएको छ, नाकै मुनि भनेको तपाईँको साउथ एसियामा छिर्ने गरी उनीहरूले तयारी गरेको कुरा त अमेरिकी सिनेटरले भनिसके त, ब्यान्ड बाजा त बजाइसके त। यहाँ कङ्ग्रेसमै यो कुरा गरेर रहेछ। अमेरिकी कङ्ग्रेसमै गरेको थियो नि एकजना साउथ एसियन हेर्ने मान्छे, यो मामिलाका फरेन अफेयर्स हेर्ने मान्छे, त्यो त अमेरिकन कङ्ग्रेसमा उठाएको आवाज पो रहेछ त। त्यो त सम्बन्धित ठाउँमा उठाएको आवाज हुनाले त्यो आधिकारिक हो। र तपाईँलाई अर्को कुरो भनौँ, चाइनालाई अस्थिर बनाउन र वान चाइना पोलिसी विरुद्ध चलखेल गरेर दलाई लामाको नाउँमा
तिब्बत टुक्राउन सबभन्दा सजिलो भूमि नेपाल हो, फर्टाइल ग्राउन्ड नेपाल हो भनेर उनीहरूले त उहिले अब्जर्भेसन गरेको नि। यहाँ उनीहरूको अध्ययन अनुसन्धान लामो भयो, अब चाहिँ एक्सनमा गए, अब अध्ययन र अनुसन्धानमा उनीहरू चुप छैनन्। हो राजा जोसँग 240 वर्षको सत्ताको विरासत छ, लामो अध्ययन छ, अनुसन्धान छ भनिन्छ। राजा ज्ञानेन्द्र वीरेन्द्र राजा हुँदा पनि सबभन्दा बढी सूचनाको पहुँचमा हुनुहुन्थ्यो र उहाँलाई मसिना इन्टेलिजेन्स सूचनाहरू छ भनिन्छ। उहाँले सार खिचेर जे बोल्नुभयो, रवि लामिछाने जस्तो देशको महान नागरिकता त्याग गरेर सहकारी ठगीमा जोडिया मान्छेले के अरे कसले चुनाव नचाहने रे भनेर राजालाई लल्कार्न मिल्छ। अनि राजाको शालिगमा तपाईँको जुत्ता टेकेर त्यहाँ गएर शालिगमा राष्ट्रपाको झन्डा गाड्न मिल्छ। हो यही भएर मैले भने रवि लामिछानेको यो दुस्साहस बापत उनले नै चुनाव हार्ने भइसके। चितवनको ग्राउन्डले के भनिरहेछ भने होइन, हिजो ट्याक्सीमा आइरहेको थिएँ होइन, एकजना भाइ भेट भयो। दाइ योपालि त रविलाई धेरै गाह्रो देख्छु म, त्यहाँ त त्यो के मिना के भन्नेको निकै राम्रो पो छ भन्दै थियो। अब हामीले यसरी त भन्न मिल्दैन, आचार संहिता लाग्छ भने त सेतो पार्टी हामी होइनौँ होइन। तर उनले भनेको कुरा कोट गर्दाखेरि होइन, किनभने उनको के भन्छ उनले जुन कुरा हामीलाई त्यहाँ बस्दाखेरि भने धेरै गाह्रो छ है रविलाई, बालेनले चाहिँ जित्छन्, रविले चाहिँ धेरै गाह्रो छ पो भने। होइन, बालेनको पनि स्थिति सुरक्षित नभएको हुनाले गडबडी गरे। रविले हार्ने आधार के छ भने म दुवैतिरको अन्तर्घातको हिसाब किताब तपाईँलाई दिन्छु। बालेनका एकजना मान्छेले पनि रविलाई भोट हाल्नेवाला छैन। तपाईँ ढुक्क हुनुहोस्। चितवनको ग्राउन्डमा मैले बुझेको छु, तपाईँले ठिकै बुझ्नु भएछ, ट्याक्सीवालाले ठिकै सूचना दिए। पहिलो कुरो, चितवनमा जसले बालेन दाई भनिरहेछन्, रवि लामिछाने भनेको बालेनको महत्त्वकाङ्क्षाको रोडा हो, बालेनको महत्त्वकाङ्क्षाको समस्या हो भन्ने बुझेको हुनाले बालेनका मान्छेले प्रष्ट अन्तर्घात गर्दैछन्। किनभने उनीहरूले दोहोरो हिसाब किताब लगाएर छन्। झापामा बालेनलाई भोट नदिने रविवालाले, यता चाहिँ रविवालालाई बालेनले नाकाबन्दी लगाउने भन्ने बित्तिकै त्यो भोट घट्यो एउटा। दोस्रो, तपाईँलाई म भन्छु, रवि लामिछानेले दुईचोटि चुनाव जित्दा उनी सहकारीको मुद्दामा थिएनन्। त्यो बेलामा उनको बारेमा गाएर गएर सुनिएको थियो। उनलाई अझै पनि टेस्ट गर्नुपर्छ भन्ने मान्छेहरू थिए। उनले धेरै ठुला सपना देखाएका सहकारीका धेरै मान्छेहरू त अहिले पनि रोइरहेछन्। अझ साँच्चै भने सहकारीको पैसा 100 दिनमा, सरकार बनेको 100 दिनमा फिर्ता गर्छौँ भनेर उहाँले लेख्नु भएछ। त्यसको लागि त्यो मेन्सन गरेकोमा त धन्यवाद, किनभने मैले त धेरैवटा इन्टरभ्यूमा भनेको थिएँ सहकारी पीडितहरूको पैसा फिर्ता हुनुपर्छ। सहकारीमा नि त्यो साग बेच्ने, मकै पोल्ने होइन, त्यो डोको नाम्लो भारी बोकेर जम्मा गरेको मान्छेहरूले पैसा मात्रै जम्मा गरेको हुँदैन क्या सर, त्यहाँ सपना पनि जम्मा गरेको हुन्छ। उनीहरूले पैसा मात्रै जम्मा गरे होइन है, सपना पनि जम्मा गरे हो, र त्यो सपनाको हत्या गर्नेहरू हत्यारा हुन्। अहिले यसो गरेको हो नि त, सहकारी ठग्नेहरूको 3 पुस्ते घर गडेरी चल अचल सम्पत्तिबाट असलको पर गरेर तिरै भइहाल्छ। 1 खर्ब 35 अर्ब त्यो मात्रै होइन, कानुन कताबाट संशोधन गरेर हुन्छ, मृत्युदण्डको कानुन ल्याउनुपर्छ सर। 46 साल पछाडि चाहिँ मृत्युदण्डको कानुन किन नल्याएको हो, किन नल्याएको भन्ने अरूको सपनाको हत्या गर्ने होइन, यिनीहरू त हत्याराहरू हुन् नि। सही हो। को म भन्दिनँ, नाम म कोट गर्दिनँ, तर जसले सहकारी ठगेका छन् ती सहकारी ठगहरू होइन, त्यो गरिबको सपना माराहरू हुन् क्या, सपनाको हत्या गर्ने मान्छेहरू हुन् क्या। हो 100 दिनभित्र सहकारी पीडितको पैसा फिर्ता गर्ने भनेका छन्। अब यिनीहरूको दाउ के रहेछ भने तपाईँ हामीले ट्याक्स तिरेको पैसाले बजेट बन्छ, बजेटमै सहकारीवालालाई क्षतिपूर्ति दिने भनेर 1 खर्ब 35 अर्ब रुपियाँ छुट्याउने रे भनेपछि अब ठग्नेहरू ठगेको ठगै, उनीहरू चोखो हुने, मुक्त हुने, अनि त्यसपछि ठगिनीलाई क्षतिपूर्ति दिने कुरो त ठिकै हो। तर यहाँनिर के बुझ्यो भने प्रष्ट रूपमा म तपाईँलाई भन्छु, सहकारी पीडितको नाउँमा यिनीहरूले डाका डालेको पैसा राज्य कोषबाट खबरदार फिर्ता गर्न पाइँदैन। नम्बर 1। नम्बर 2, हावादारी घोषणाको पनि सीमा हुन्छ नि। यिनीहरूले के भनेछन् भने अब 100 करोड डलर जिडिपी बनाउँछौँ भनेका छन् यिनीहरूले 5 वर्षभित्र। सुन्नुहोस् है, 100 करोड डलर जिडिपी बनाउन प्रत्येक वर्ष 5 वर्षभित्र त्यति बनाउनको लागि अहिलेदेखि मेहनत गर्दा 17% को दरले वार्षिक रूपमा वृद्धि दर बढाउँदै जानुपर्ने रहेछ। ल हेर्नुहोस्, हावादारी घोषणा यिनीहरूले बाचापत्रमा लेखेको। अनि अर्को कुरो, प्रत्येक वर्ष 100 बिलियनको जिडिपी त 5 वर्षमा यसै पनि पुग्छ क्या सर। अहिले 60 खर्बको जिडिपीमा छौँ हामी। अब 60 खर्बको जिडिपी 5 वर्षमा बढ्न के गाह्रो छ र, किनभने हाम्रो कन्ज्युमर मार्केट बढेको छ, रेमिटेन्स भित्रै छ, बढ्या छ। रेभेन्यू कति बढाउने भनेर चाहिँ लेखे त
कति बढाउने भनेर नबढेको त रेभिन्यू हो नि त रेभिन्यू चाहिँ यति बढाउने भनेर लेखा छ र छैन जिडिपी बढाउने कुरा ठुलो भएन क्या रेभिन्यू बढाउनु पर्यो नि त रेभिन्यू बढाउनु पर्यो पर क्यापिटा इन्कम बढाउनु पर्यो अनि सुन्नु 30,000 किलोमिटर सडक यिनीहरूले 5 वर्षमा थप्छौँ भने अनि त्यसपछि 15,000 मेगावाट बिजुली थप्छौँ भने त्यसको स्रोत के हो कसरी थप्छन् हावादारी कुरा गरेर हुन्छ मान्छेलाई उराल र धुराल पार्ने सपना देखाउने अनि अर्को कुरो के रहेछ भने तपाईँको रवि लामिछानेले अथवा स्वर्णिम वाग्लेले जसरी सोचिरहेका छन् बालनले त्यसरी सोचेका छैनन् बालन अर्कोतिर सोच्ने अब हुन त विकनेस भयो के भयो सिकनेस भयो भनेर सुति पनि रहेछन् के गर्छन् अब पार्टीका झन्डा जलाउने हिजो देशको झन्डा बाँधेर देश त जलाउन गएकै हुन् लुसिफरवादीहरू अब आज पार्टीको झन्डा जलाउने ठाउँ ठाउँमा वितण्डा गर्ने राजा वीरेन्द्रको शालिक माथि चढ्ने उक्लिने यो खालको दुस्साहस उदण्डता यिनीहरूले देखाइरहेका छन् र हरुवा गरेको छेरुवा दाउ भने जस्तो बाहिर जति कुरो गरे पनि भित्रबाट चुनाव नहोस् भनेर कतै यिनीहरू त लागेका छैनन् अब अलिकति राजाले दिएको वक्तव्य हामीले चर्चा गरेका छैनौँ त्यो एकदम महत्त्वपूर्ण लाग्यो क्या सर म यसको 5वटा हाइलाइट्स तपाईँलाई पढिबाची सुनाउँछु राष्ट्रिय समस्या समाधान गरेर मात्रै निर्वाचनमा जानु उपयुक्त हुन्छ पहिलो नम्बरको बोधा एकदम सही कुरा हो राजाले देशको बारेमा चिन्ता गर्नुभएको छ किनभने उहाँ पृथ्वीनारायण शाह र राजा महेन्द्रको सन्तति हो महान सन्तति हो अनि आलो पालो गरेर भाग लगाएर खाने सोच चाहिँ हुँदैन मिलेर जानुपर्छ बडो सुन्दर कुरो काले काले मिलेर खाने भाग शान्ति जय नेपाल गर्ने देश पालै पालो लुट्ने यो एकदमै खतरनाक प्रवृत्ति देश अस्वाभाविक भुमरीमा फसेको हुनाले देशको अस्तित्व सङ्कटमा छ यो त हामीले धेरै अगाडिदेखि भने तपाईँले यही भने बापत कन्स्पिरेसी थ्योरी उत्पादन गर्यो भन्थे मलाई पनि त्यही भन्थे आखिर राजाले पनि यही निष्कर्ष निकाल्नु भएको छ देश कसैलाई खुसी पार्न बाध्य हुने अवस्थाको जन्जिरमा बाँधिएको छ देखियो नि त इन्डो पेसिफिक स्ट्राटेजीलाई खुसी पार्नु पर्यो अनि त्यसपछि अमेरिकनलाई खुसी पार्नु पर्यो हामी हाम्रो खुसी होइन अरूको खुसीको लागि बन्धक बनेको अवस्था छ विगतमा भएको आन्दोलनको समीक्षा गर्नुपर्छ त्यो त अवश्य पर्छ आन्दोलनको ठाउँमा भएका वितण्डाहरूको पनि समीक्षा गर्नुपर्छ नेपालीले शत्रु ठान्नु महादुर्भाग्यशाली कुरा हो राजाले एकदम ठिक भन्नुभएको छ देश सुहाउँदो प्रणालीले मात्रै परिणाम दिन सक्छ यो एकदम ठिक हो हामी माटो सुहाउँदो मेड इन नेपाल छविको शक्ति खोजिरहेछौँ तर हामीलाई उपहार आएको छ भद्दा किसिमको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा नेपाल च्याप्टर राष्ट्रिय स्वतन्त्र पार्टी सबै व्यवस्थाको राम्रो पक्ष अनुसरण गरौँ लोकतान्त्रिक व्यवस्थाको समाजवादी व्यवस्थाको राजाले योभन्दा कहाँ भुल गर्नुभयो ल है राष्ट्रिय सहमति गर्नु अनि मात्रै चुनाव गर्दा राम्रो हुन्छ भन्नु अब मलाई बारम्बार तपाईँको इन्टरभ्यूमा मैले यो अमेरिकन फ्रिडम पार्टीको नेपाल च्याप्टर हो भनेको मलाई हेर्नुहोस् जहाँबाट पनि फोन गरेर धम्काइरहेछन् तपाईँलाई चाहिँ धम्कीका फोन आएछ कि छैन थाहा छैन मलाई यति धम्कायो कि आज मैले प्रमाणै लिएर आउन बाध्य भएँ के कसरी चाहिँ यो अमेरिकन फ्रिडम पार्टीको नेपाल च्याप्टर हो भन्ने कुरोको मैले प्रमाणै ल्याउन बाध्य भएँ म आज प्रमाण पेस गर्दैछु तपाईँलाई ल हेर्नुहोस् तपाईँलाई म देखाउँदैछु कि यो तपाईँलाई नि पढ्न भन्छु यो के हो अमेरिकन फ्रिडम पार्टी लेखा छ हैन चुनाव चिन्ह त्यहाँ के छ घन्टी छ हो चर्चको घन्टी हो प्रष्ट रूपमा घेरा निलो छ हो गुगल सर्च गरेर हेर्नुहोस् 2009 मा इस्टाब्लिस भएको अमेरिकन फ्रिडम पार्टी ठ्याक्कै त्यस्तै घन्टी चिन्ह त्यसै गरी निलो घेरामा यो पार्टी कसरी आयो नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको अमेरिकन स्वतन्त्र पार्टी म भन्छु नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अमेरिकन स्वतन्त्र पार्टीको नेपाल शाखा हो घन्टी चुनाव चिन्ह कसरी हो हुबहु कसरी हुन्छ मैले थाहा पाएसम्म बुझेसम्म जर्ज सोरोस फाउन्डेसनबाट यो पार्टी इस्टाब्लिस गर्न लगाइएको हो र यो पार्टीको विशुद्ध उद्देश्य भनेको नेपाललाई एसपिपी पास गर्ने नेपाललाई प्रो अमेरिकन फोल्डमा लाने र देश बर्बाद बनाउने हो गुगल सर्च गरेर हेर्नुहोस् अमेरिकामा यसले घन्टी त बजाउन सकेन अमेरिकामा नबजाए पनि यहाँको कर्कस घन्टीको धुनले नेपाल तबाह गराउने यिनीहरूको उद्देश्य छ अब अर्को कुरो तपाईँको भन्या रहेछ त छविले सिधा रूपमा छविलाल जोशीले रवि लामिछानेकै आइडियामा सहकारीको पैसा गोर्खा मिडिया प्राली हुँदै ग्यालेक्सी 4K टिभीमा पुगेको भनेर प्रष्ट रूपमा बयान दिए रहेछ उसको बयान आइसकेको छ रविको पार्टनरको हामी त्यो कुरा विश्वास गर्दैनौँ अब हुँदा
प्रमाणसहित आएको कुरा अस्वीकार त गर्न सकिँदैन। सहकारी मात्रै होइन, परोपकारको नाममा पनि ठगी, दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिता ल जुम गरेर खेल्छोस्। यो पहिले आइसकेको छ। हो, पहिले आइसकेको छ। हुँदा 3 तहको सरकारबाट युवराज सर 5 करोड 52 लाख रुपियाँ त राजकोट हस्पिटल बनाउने भनेर 3 तहको सरकार, स्थानीय, सङ्घीय र प्रदेश 3 तहको सरकारबाट 5 करोड 52 लाख पैसा, त्यो पनि IMF को ऋणबाट यिनीहरूको खातामा गएको। ल थाहा छैन, सरकारी लगेको रवि त हो लामिछाने त। फाउन्डेसनको लागि 4 करोड दिएको त मलाई थाहा छ। 4 करोड जस्तो लाग्छ। उनी गृह होइन 4 करोड होइन, 2 किस्ता गरेर 5 करोड कति हो थाहा छैन। तर त्यति बेला रवि लामिछाने फाउन्डेसनलाई पनि पैसा दिएको कुरा चाहिँ थाहा छ। मैले मेरो इन्टरभ्यूमा जोड तोडका साथ उठाएको थिएँ। जो आए पनि राज्यको ढुकुटी लुट्ने नै रहेछन् भनेर मैले यो प्रश्न उठाएको थिएँ। अनि त्यो छैन, त्यो इन्डेनी भन्ने त्यो के हो, नाचगान गर्ने के कडेलवाला हो, त्यो कडेलको संस्थालाई पनि 70 लाख दिएको थियो होइन। अर्को 2-4 जना मरेका नेताहरूलाई पनि दिएको थियो क्या, तिनीहरूको फाउन्डेसन पनि दिएको थियो। यो चाहिँ नि गरिबको पैसामाथि ब्रह्म लुट हो क्या, हाम्रो रगत र पसिना चुसिया हो क्या यो। सही हो, सही हो। फेरि यो सबै नेताहरूको नाममा जान्छ है, सबै मरेका नेताहरूको, जिउँदा नेताहरूको नाममा जान्छ क्या। जिउँदो छन्जेलसम्म लुट्छन्, मरे पछाडि पनि लुट्छन् क्या नेताहरू। हाम्रो रगत पसिनाको कमाइ हो नि। त्यति पैसा नपाएर नि कतिपय मान्छेहरू त्यहाँ क्यान्सर हस्पिटलमा नि रोइरहेका छन् सर। अब यो कुरा भन्यो भने कसैलाई छुँदैन क्या, रिस उठ्छ मान्छे। तपाईँ जानुहोस् एकपटक मसँग हिँड्नुहोस् तपाईँ क्यान्सर हस्पिटल सर होइन, औषधि किन्न नपाएर मान्छे नि रोइरहेछन् क्या। तर यो पैसा यिनीहरू फाउन्डेसनको नाममा, जिउँदा नेताको नाममा, मरेका नेताको नाममा, नाचगानका नाममा राज्य कोषबाट सुई चेक बोकेर जान्छन् क्या। 2081 साल पुस 18 गते कर्णालीबाट तुलाराम पाण्डे र काठमाडौँबाट कृष्ण घेवालीले एउटा संयुक्त रिपोर्टिङ गरेका छन्। यही रिपोर्टिङ हो जहाँ चाहिँ 11 कोठे जस्ता पातावाला राजकोट हस्पिटलको लागि, जबकि स्वास्थ्य सामग्री र भवनसहित जम्मा 5 करोड खर्च भएला पब्लिकबाट करिब 20 करोड रुपियाँ उठाएको र राज्यबाट 2-3 तहको सरकारबाट 5 करोड 52 लाख गरी जम्मा 25 करोड 52 लाख पैसा सिधा उठाएको देखिन्छ। र निकिता पौडेल उनको चौथो पत्नीको खातामा करोडौँ रुपियाँ गएको पनि देखिन्छ। र 5 करोड 52 लाख IMF को ऋणबाट रूपान्तर गरेर रहेछ। त्यो सिधै भ्रष्टाचार हो। तुलाराम र कृष्ण घेवालीले राम्रो रिपोर्टिङ गर्नुभएको छ, मेरो आर्काइभमा पनि छ, तपाईँलाई म देखाउन सक्छु। र तपाईँको जम्मा हेर्नुहोस् न सर, 11 कोठाको अस्पताल, त्यो सुन्नुहोस् है, 11 कोठे हस्पिटल, त्यो पनि तपाईँको कर्कट पाता जस्ता पाताले छाएको, स्वास्थ्य सामग्री आदि इत्यादि गर्दा जम्मा 5-6 करोड खर्च भएको छ। बाँकी 25 करोडमा अरू पैसा खोइ। अनि कोरोना कालमा जनमैत्री हस्पिटलमा पनि भाग शान्ति जय नेपाल गरेको होइन, रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ आएको छ। त्यसै भनेको रहन्छ नि त, त्यो मर्न जाने, आत्महत्या गर्ने, रवि लामिछानेको कारण आत्महत्या दुरोत्साहन भएको, त्यो शालिग्राम पुडा सैनीले रवि तिमी पापी हौ, तिमीले करोडौँ रुपियाँ तिमीले गरिब उठाएको छौ। रवि लामिछाने आफै गृहमन्त्री भएको बेलामा त्यो पैसा लगेको चाहिँ मलाई प्रश्न थाहा छ होइन। उसँगै तपाईँको पोस्टबहादुर बोगटी फाउन्डेसनदेखि लिएर यो के भन्छ यो कृष्ण कडेल फाउन्डेसन समेतलाई गएको पैसाको पनि मलाई थाहा छ। अरू अन्य वर्षहरूमा त आएको छैन, लिस्ट बाहिर आएन, लुकीछुपी दिने हो क्या। त्यसरी तर मारेर नि त्यो गरिबहरूलाई कति आँसु लाग्छ होला कि यिनीहरूलाई, पाप त लाग्छ, पाप चाहिँ लाग्छ। तपाईँ हिँड्नुहोस् क्यान्सर हस्पिटलमा नि सर होइन, मान्छेहरू नि जीवन बाँच्ने अभिलाषा लिएर कति मान्छेहरू तिलपिलाउँदो आँखा लिएर बसिरहेका हुन्छन् क्या। त्यही भएर यो सरकारले 1 लाख रुपियाँ दिन्छ होइन, 1 लाख रुपियाँको औषधि एकचोटि किन्दाखेरि सकिन्छ सर। सही हो, सही हो। कहीँ फ्रीमा क्यान्सर उपचार गराउने हस्पिटल खोल्न सक्छ। अनि तपाईँ र मसँग एउटा कुरा प्रमाण मागिरहेको, कहीँ कसै घोषणापत्रमा लेखा देख्नुभयो? सुन्नु न, छैन। तपाईँ र मलाई एउटा कुरा प्रमाण मागिरहेको रहेछन् नि त, के को प्रमाण? कमेन्टमा एउटा भिडियोमा मलाई स्क्रिनसटै गरेर कसैले पठाइदियो कि तपाईँलाई प्रमाण मागेको छ प्रमाण भनेर, रासपाकै मान्छेले पठाएको। तपाईँको इन्टरभ्यूमा मैले भनेको छु पास्टरहरूलाई टिकट दियो भनेर, तपाईँहरूसँग प्रमाण छ भने नाम दिनुहोस् भने। आज मैले नामै ल्याइदिएँ त। यो विषयमा चाहिँ मलाई थाहा छैन, मैले त्यही भएर यो अप्रमाणित कुरा हो, मलाई चाहिँ अप्रमाणित होइन, म भनिदिन्छु। तपाईँ तटस्थ बस्नुहोस्, म
स्पष्ट रूपमा फेरि क्रिस्चियनप्रति द्वेष भाव होइन, खालि हर्कला पास्टर भनेको छ, गाली गरेको छ एउटा देशभक्तलाई। फेरि यो मान्छेहरू नि यति मूर्ख छ होइन, फेरि यो हर्कको मान्छे पनि मूर्खै रहेछन् कि फेरि उसले पास्टर भनेर कमेन्ट गर्छन् यिनीहरूले होइन, उनीहरूले प्रतिवाद गर्न पनि जान्दो रहन्छन्। अनि त्यो उसको श्रीमती गएर चाहिँ चर्चमा आशीर्वाद लिँदा हुने, अनि त्यो के अरे त्यो अर्को गएर त्यो अर्को ऋषि धमला गएर चर्चमा आशीर्वाद लिँदा चाहिँ पास्टर नहुने, अनि हर्कलाई चाहिँ खालि पास्टर भनेको ठुके कराई। अब म बकैदा यो डाटा दिन्छु तपाईँलाई, दर्जनौँ मान्छे जो राजसभाबाट यसपटक समानुपातिकमा प्रत्यक्ष गरेर टिकट पाएका छन्। को हुन् त? यहाँ लिस्टसम्म छ। कहाँ पास्टर हुन्छ यो अप्रमाणित हो क्या? अप्रमाणित होइन, ठाउँकै नाम चिन्नुहुन्छ, मान्छे चिन्नुहुन्छ होइन, ठाउँकै नाम, मान्छेको नाम नलिउ क्या, बेकारमा त्यो क्राइम लाग्छ होइन। लाग्दैन हो होइन, हामीलाई थाहा छैन नि त, कसैले सेयर गरेको हो होइन, क्राइम लाग्दैन कि। काठमाडौँ, पोखरा, बुटवल, धरान, काठमाडौँ, चितवन, नेपालगञ्ज, कास्की, हेटौडा, भक्तपुर, झापा, पाल्पा, ललितपुर, बागलुङ, काभ्रेपलाञ्चोक, मकवानपुर, स्याङ्जा, तनहुँ, रूपन्देही एउटा डिप्लोमेटिक काम गर्छु नि त। अगाडिको नाम केबाट उठ्छ भन्छु, थर मात्रै भन्छु, त्यसो गरेपछि त लाग्दैन होला। अगाडि हबाट उठ्ने पाण्डे थरका काठमाडौँबाट, अगाडि राबाट उठ्ने छेत्री थरका पोखराबाट। यस्तो गर्नु सुन्नु, तपाईँलाई म एउटा रिक्वेस्ट के गर्छु भने कुन चर्चको पास्टर हो त्यो सहित लिएर आउनुहोस् होइन, त्यस पछाडि बसेर हामीले त्यो नाम सर्च गर्नुहोस्, उहाँहरूको प्रोफाइल सर्च गर्नुहोस्, कुन चर्चको पास्टर हो त्यो सहित हामी लिस्ट बनाऊँ। राजसभाले दिएको। अनि अर्को आश्चर्यजनक कुरा चाहिँ हाम्रो एकजना तपाईँले चिन्नुहुन्छ होला, उहाँ पहिला काङ्ग्रेसमा हुनुहुन्थ्यो, छेत्री समाजमा पनि आउनुभयो, कुमार बहादुर थापा दाई हुनुहुन्छ क्या, उहाँ चाहिँ राजसभा हुनुभएको रहेछ। उहाँ अहिले राष्ट्रवादी मान्छे, अहिले राजसभा छोड्नु भएछ। उहाँ राजसभा केन्द्रीय जनसम्पर्क विभाग सदस्य। उहाँले चाहिँ के भन्नुभएको रहेछ भने म टिकट लिन 2-4 करोड खर्च गर्ने याकत राख्थेँ, तर मैले टिकट पाइनँ, अनुमान गर्नुहोस् कति चलखेल भयो होला। राजसभा छोड्ने हरेकले यही कुरा उठाइरहेछन् कि आर्थिक चलखेल भयो, अनियमितता भयो, डकैती भयो। यहाँ हेर्नु त अर्जुन के अरे हाम्रो कुमार बहादुर थापा दाई होइन, उहाँ मेरो चिरपरिचित हो, कहिले राजसभा हुनुभएछ यसरी उहाँले भनिरहनु भएको छ होइन। यो त मैले के भनेको छु भने नि, अस्ति मैले केही उम्मेदवारहरूलाई भेटेरै भने तपाईँहरू धेरै नहौसिनु होला, सर्वस्व नगुमाउनु होला। जसरी भात खाइसके पछाडि पानी खाने पनि स्पेस राख्नुपर्छ कि कहिलेकाहीँ। तपाईँहरूले सबै कुरा म सांसद बनिहाल्छु त्यस पछाडि कमाउँछु भन्ने हिसाबले सुम्पिनु भयो भने भोलि हाम्रो हेमविक्रम सिलवाल दाईको नियति आउँछ। चुनाव त लड्नुभयो उहाँ करुवा चुनाव चिन्हबाट, तर जीवनबाटै बिदा हुनु पर्यो। अनि त्यो अवस्थामा तपाईँहरू त्यो डिप्रेसनमा पुग्नु भयो भने तपाईँहरूले देशलाई त केही दिनु सक्नुहुन्न, तर देशले चाहिँ केही गुमाउँछ भनेको छु कि पक्कै हो। मैले उम्मेदवारलाई भनेको छु। जेन्युन कुरा गर्नु सही कुरा हो। र तपाईँले भनेको कुरामा मेरो जोरदार सहमति कहाँ रहन्छ भने मलाई एउटा कुरा याद हुन्छ कि तपाईँले आजभन्दा अघिल्लो चुनावमा हामी संवादरत थियौँ, 79को चुनावमा टेन्टेटिभ मैले एउटा परिकल्पना गरेका थिएँ, त्यो कुरा पछि मिल्यो। मैले त्यतिखेर के भनेको थिएँ भने राजसभा त्यतिखेर नि खुब हौसिया थियो। हौसिएको धानमा चाहिँ कहिलेकाहीँ चामल हुँदैन कि गुदी हुँदैन, बढी हौसियो भने पकडा हुन्छ। अब यसपटक राजसभाको तुजुक हेर्दा कस्तो देखिन्छ भने उनीहरूले पुरै देश कब्जा गरे जस्तो। त्यो 64को माओवादीको त आधार थियो, कमसेकम उसले हल्ला गरे पनि उसले कब्जै गरेका थियो। यसपटक त उनीहरू के भनिरहेछन् भने राजसभालाई भोट नहाल्ने भने राजु पाण्डेले भनेको कुरा हेर्नुहोस् है, अर्को जेनजी आन्दोलन हुन्छ अरे। किन धम्काएको? राजु पाण्डेलाई त के भन्छ, सेक्युरिटी गार्ड राख्नुपर्छ, पार्लियामेन्ट बाहिर सेक्युरिटी गार्ड राख्नुपर्छ, भित्र पठाउनु हुँदैन भनेर कमेन्ट गर्दो रहेछन्। फेरि ए हो, कमेन्टमै देखाएँ मैले पढेको, राजु पाण्डेकै कुनै भिडियोमा गएर कमेन्ट हेर्नु होइन। राजु पाण्डे आफै जेनजी आन्दोलनमा आगो लाग्दै गर्दा केही पाउँदो पानी बाँड्दै हिँडे होइन, पाउँदो रहेछ। म बालनको सिपाही हजुर भन्दै भोट माग्दो रहेछ। त्यसको एजेन्डा चाहिँ बालनको सिपाही, भोलि गएर नि त्यो सिपाही बनेर हो होइन। बालनको म नन्दी भृङ्गी सिपाही बालनको अनुहार देखाएर चुनाव जित्छु भन्ने यिनीहरूको चाहिँ धेरै छ, तर जमिनी यथार्थ चाहिँ धेरै मान्छेले बुझेका रहेछन् सर। मैले जस्तो यो देश भ्रमण अहिले पूर्वी मात्रै भ्रमण गरेँ, पश्चिम पनि जान्छु म केही समय पछाडि होइन। जुन मास साइकोलोजीलाई डाइभर्ट गर्नको लागि यिनीहरूले ठुलो प्रयास गरेका छन्, बा आमाहरूको पनि मन चाहिँ विचलित बनाउने ठुलो प्रयास गरेका छन् नि, त्यसमा चाहिँ यिनीहरू सक्सेसफुल हुने देखिन्छ सर मैले। जस्तो युवाहरूको मनमा उनीहरूले चञ्चल युवाहरूको समूहलाई आफूतिर आकर्षित गरेका छन्, यसमा नो डाउट। तर जमिनी यथार्थ मैले के देखेँ भने धरानमा काङ्ग्रेसको र्याली देखेँ। हेर्नुहोस् है, धरानमा काङ्ग्रेसको र्याली देखेको, त्यहाँ त जेएनजी भाइ बहिनीहरू काङ्ग्रेसको झन्डा बोकेर हिँडेका छन्। 1-2जनाले त समातेर भाटा हान्ने जस्तो नि लाग्यो सर। काङ्ग्रेसकै झन्डा समात्नु थियो भने अस्ति किन जेएनजी आन्दोलनमा देश चलाउने हिँड्ने?
तिमीलाई पुरानै काङ्ग्रेस र एमालेकै सरकार थियो, फेरि तिनकै झन्डा समात्नु थियो भने अस्ति आगो लगाउने किन हिँड्या त? यदि होइन भने त्यो आगो लगाउने जेनजी भन्ने एउटा के भन्छ निश्चित ग्रुप मात्रै थियो, एउटा तपाईँको हाहु समूह थियो, देश जलाउने समूह थियो। हामी चाहिँ होइनौँ भने तिमीहरूले विज्ञप्ति निकाल्नुपर्छ। सही हो। कि त देशभरिका युवाहरूले यसको जिम्मा लिनुपर्छ, कि त हामी काङ्ग्रेसको झन्डा बोक्नेवालाहरू चाहिँ हामी त्यो समूहमा थिएनौँ भनेर विज्ञप्ति निकाल्नुपर्छ। नत्र भए त तिमीहरू त्यो देश पनि जलाउने अनि काङ्ग्रेसको झन्डा नि बोक्ने त काङ्ग्रेसै सरकार थियो त। फेरि आश्चर्यजनक कुरा के छ भने भोटर लिस्टमा नाम नभएकाहरू चाहिँ घन्टी भन्दै हिँडेका छन् अधिकांश। होइन, मलाई के लाग्थ्यो भने काङ्ग्रेस एमाले चाहिँ अब गाउँ गाउँमा युवा नै पाउँदैनन् भन्ने लाग्थ्यो क्या, किनभने सबै घन्टीतिर लागेका छन् जस्तो लाग्थ्यो। अहिले जमिनी धरातर हेर्दाखेरि काङ्ग्रेस एमालेमै तपाईँको युवाहरू देख्छु। अब तपाईँको धेरै युवाहरू राष्ट्रपतितिर छन्, तर युवाहरू काङ्ग्रेस एमालेमा पनि नभएको छ। होइन, टन्नै छन्, बिस्तारै आउने क्रम जारी छ। ब्रेन वास पनि कसरी गरिएको छ भने मिडिया म्यानिपुलेटिङको हिसाबै छैन। सेतो पार्टीबाट दिनदिनै फलानाले जित्छ भनेर रासपाको पक्षमा वक्तव्यबाजी मिल्छ भने मिल्दैन। तर ऊ संविधानभन्दा माथि गयो, उसले जे भन्न पनि पाउने फलाना ठाउँबाट जित्छ भनेर। जर्ज सोरोस भन्ने मान्छे कडा रहेछ है। कडै हो। हुँदा तपाईँको के छ भने अब यिनीहरूको यस्तो हो, सेतो पार्टी अनलाइन खबर लगायतका मिडियाहरूले गगन थापाको नाम सुन्नै हुँदैन बिरदावली गाइहाल्छन्, बालेनको नाम सुन्नै हुँदैन प्रचार गरिहाल्छन्। त्यहाँ रवि भएर होइन, फेरि बालेन आउने भयो भनेर यिनीहरूले काँधमा बोकेका हुन्। र एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई के गर्छु भने अस्ति हाम्रो एक्जिट पोल गऱ्यो अवैध रूपमा हाम्रै क्षेत्रको। उसले के गर्यो भने म जहाँ बस्छु 2 नम्बर क्षेत्रसँग जोडिएका वडाहरूलाई चाहिँ 3 नम्बर क्षेत्रको वडा बनाइदियो। अनि यिनीहरूको एक्जिट पोलको काम छ। ल भन्नु त, म 3 नम्बरमा बस्छु जहाँ एक्जिट पोल गर्न पाइँदैन भनेर निर्वाचन आचार संहिताले भने नि त। त्यो त स्पष्ट हो। भन्दा किन गरिरहन्छ? तपाईँलाई लाग्छ, मलाई लाग्छ, उनीहरूलाई लाग्दैन। मैले रामेश्वर भुयाल जित्ने, नेकपा एमालेको उम्मेदवार जित्ने स्पष्ट देखेँ। आज पनि म त्यो प्रचारबाट आउँदैछु। अब याद गर्नु होला, महेश बस्नेत विकासको प्रतीक तपाईँकै क्षेत्रमा उहाँले बनाएको सडकबाट हिँड्नु छ। अनि त्यसपछि सडकको आलोचना, त्यो खत्री केटो हो, राजीव खत्री केटो हो। म त्यसलाई ओपन च्यालेन्ज गर्छु, सबलाई मासु भातै भनेको छ। अब भिडियो ल्याएर किन बेइज्जत गर्नु? अहिले ठाउँमा राष्ट्रपाले मासु भात खुवाएको भिडियोहरू आइरहेछ। म भन्छु हुन त यसलाई शाकाहारी होइन सहकारी पार्टी भन्दा रहेछ। त्यो भेजिटेरियन होला नि त। कहाँ भेजिटेरियन हुनु? दुई थाल मासु खाँदो रहेछ भने त्यसकै भिडियो यहाँ आउँदैछ। अब खान पाएपछि 2 थाल मासु त उसैले खाइदिने रहेछ। आफू 2 थाल मासु खाने होइन, 1 किलो मासु आफै मेट्ने, अनि अरूलाई मासु भाते भन्ने। ल रासपावाला तपाईँहरू शाकाहारी भएर हेर्नु त, तपाईँहरू सहकारीवाला चाहिँ हो, शाकाहारी होइन। त्यो त बोलेरै नेता हुने भए त मुकुन्द दाई उहिले नेता भइसक्थ्यो। त्यो क्षुद्र बोल्ने केटोले चुनाव जित्दैन भनेर त मैले अस्ति भन्दै हो नि। अनि क्षुद्र बोल्ने जे पाए त्यही गर्ने। अनि त्यो उसले झगडा गरे हेर्नु न पब्लिकसँग, त्यो जगदीश खरेलले प्रमाण छ। ऊ आफैले दिइरहेछ बारबेला फाउन्डेसनको सदस्य हुँ भनेर। टिकाराम यात्रीको कार्यक्रममा बारबेला फाउन्डेसन फ्री तिब्बतको लागि काम गर्ने फाउन्डेसन हो, त्यसमा आबद्ध भएको फाउन्डर मेम्बर विदेशी दलाल हो भनेर पब्लिकले भन्न पाउँदैन, देखाएको कुरो भन्न पाउँदैन। पब्लिकले फ्याट्ट भनिदियो, भनेपछि उसलाई ज्वरो छुट्यो। अनि पब्लिकसँग झगडा गर्ने न्यु खोज्न जान्छ। ल हेर्नु त, कोही ट्यापे छन्, कोही मुद्रे छन्, कोही के छन्। होइन, धेरै तपाईँको बुझ्ने भइसकेका रहेछन् जस्तो लाग्यो क्या मलाई। जस्तो गाउँमा यिनीहरू भोट माग्नु गएको ठाउँमा जसरी राखराखी पारेका छन्। अब हामी तपाईँको जाँदाखेरि होइन, अटोमा, ट्याक्सीमा, गाउँमा चिया पसलहरूमा गएर कुराकानी गर्दाखेरि चाहिँ धेरैले चाहिँ बुझेछन् क्या जमिनी यथार्थ चाहिँ। यिनीहरूले जुन मास साइकोलोजी डाइभर्ट गर्नको लागि एल्गोरिदमको के गेम खेलेका छन्, के डिप वेब के भन्ने पनि हुँदो रहेछ नि त, के खालको त्यो अनेक थरी गरेको त्यो हत्कण्डाले चाहिँ त्यो मास साइकोलोजीलाई ड्राइभ गर्न एउटा त्यो चञ्चल युवा समूहलाई चाहिँ सकेछन्। तर त्यो अझै भुइँ वर्गहरूलाई चाहिँ सकाएर रहन्छन् कि होइन। रवि लामिछाने भन्दा राजेन्द्र खड्गी इमान्दार हुन् भनेर मैले के भनेको थिएँ? हुन त राजेन्द्रले मलाई मुख छाड्न कुनै कसर बाँकी राख्नु भएको छैन। तपाईँलाई मुख छाडे? होइन, छाड्छन् उनले जसलाई पनि नछाडिकन बोल्नै जान्दैनन् नि। होइन, उनको त त्यो सिग्नेचर स्टेटमेन्ट हो। हाम्रो त्यो स्ट्यान्डर्ड खबरको गोकर्ण भाइसँग पनि कहिले लाप्पा पर्छ उनको। अनि मैले त्यो भनेपछि मान्छेले मलाई रिजन खोजे। मैले भने राजेन्द्र खड्गी जस्तै सङ्कट आउँदा पनि राजेन्द्र खड्गीको पनि मल्टिपल भिजा छ। राजेन्द्र खड्गी अमेरिकामा पनि फाइट स्टन्ट गरेर बाँच्न सक्थे, उनले राम्रो कमाउन सक्थे, ग्रिन कार्ड लिन सक्थे, त्यो सिटिजन लिन सक्थे। उनीहरू नेपालमा टाउको दुखाइ पनि थियो, तर कमसेकम नेपालमा उनले घरि भाँगो ढालेको तिलस्वी कथा हाले होलान्, घरि
फलानालाई पच्काइदिन्छु भने त्यसो भने राँगो त ढालेकै हो रे मैले त सुने हो होइन ढल्या राँगो अगाडिसम्म पुग्या हो त्यसपछिको भिडियो पनि छैन अडियो पनि छैन केही पनि छैन तपाईँले फेरि पिटा खानुहुन्छ हाम्रो गफर भाइ यहीँ हुनुहुन्छ सुन्नु न मकवानपुर मल्टिपल कलेजको म स्टुडेन्ट हो 50 सालको मैले यो मिथकको विषयमा त्यही बेलामा पनि हल्ला चल्थ्यो कि अखबारतिर आएको रहेछ मैले त्यहाँको प्रबुद्ध मान्छेलाई भेटेँ त्यहाँको सबभन्दा ठुलो दादा चाहिँ विश्वक्रान्ति भन्ने मान्छे अहिले काठमाडौँतिर छन् के अरे त्यहाँको चक्रे मिलन जस्तै हो उसको अनुहारमा हेरेकै आएर हानिहाल्छ पच्काइहाल्छ भन्थे तपाईँलाई आज फ्याक्ट भन्छु को रहेछ त यो मैले त सोचेँ कुनै अमरीश पुरी जस्तो होला आवाज पनि दमदार होला भनेपछि यो त रातदलको भीमे जस्तै होला खोर्सानी त्यो गोलभेडा जस्तो रातो आँखा होला कमसेकम अहिले चक्रे मिलन हेर्दा अलिकति आकार प्रकार जस्तो भए पनि हेर्दा गेटअप त अलि डर लाग्दैछ नि त चक्रे मिलनको पनि छ अलिकति आँखा गोलभेडा जस्तो होइन अलिकति तर्साउने अनुहार पनि होला भने त कहाँ एकदम चक्लेटी फेस रहेछ अनि मैले भेटिसकेपछि ठ्याक्कै राजेन्द्र खड्गीको कुरा त्यहाँ हुँदै रहेछ त्यो बेला क्याफे स्याफे हुँदैन थियो चिया खाने ठाउँ हुन्थ्यो होइन त्यही उनी क्यान्टिनमा आएको रहेछन् कलेजको हामी पनि चिया खान गएको थियौँ विश्वक्रान्ति भने के को चाहिँ हो विश्वक्रान्ति अब नामै खतरा छ यसो हेरे त मैले त को हो विश्वक्रान्ति भने के उसले सुनेछ अनि मपट्टि हेरिहालेछन् मेरा साथीहरू सबै डराए सिनियर साथी त्यही हो भने के भाइ तिमीले के भने उनले सिधै मलाई भने विश्वक्रान्ति अहिले काठमाडौँमा हुनुहुन्छ तपाईँले यो इन्टरभ्यू हेर्नु भयो भए तपाईँलाई सम्झना छ छैन म याद दिलाउँछु मैले त भुलेको छैन तपाईँलाई त यस्तो घटना कति हो तपाईँको बारेमा एउटा मिथक के थियो भने राजेन्द्र खड्गीको नाम चाहिँ कमै सुनिन्थ्यो त्यो बेलामा बाबु राजा कसाई भन्थे उनलाई रियल कुरो भने कसको नाम उसको राजेन्द्र खड्गी भन्दैनन् त्यहाँ बाबु राजा भन्थे उनलाई है अब यो पनि मैले जानकारी दिउँ तपाईँलाई एउटा बेप्रासङ्गिक कुरो गरेँ मैले अनि विश्वक्रान्तिहरूले कुरो त्यहाँ के गरे भने बाबु राजाले राँगो ढालेको कुरा त गर्छन् अब त्यो हावा कुरा हो भन्ने टाइपको भन्ने कसैले होइन राँगो त ढालेकै हो भन्ने कोही त्यहाँ एक खालको डिस्कस पनि पर्यो अनि विश्वक्रान्तिले एउटा निर्णय सुनाए के भने थाहा छ विश्वक्रान्तिको अगाडि कसैको दादागिरीको कथा नआल त केटा हो फेरि गोदावी भेटवाऊ भनेपछि सब चुप लाग्यो क्या भनेपछि दादागिरीको पनि त्यहाँ सिन्डिकेट तपाईँलाई कुटे रहन्थ्यो अनि मलाई त कुटेन को हो भने होइन मलाई को तिमी भनेर उहाँले सोध्नु हो म एक कलेजमा पढ्छु पढाइ कस्तो छ यो केटाको भनेर कसैलाई सोधेको थिएँ होइन यहाँ टप नै गर्ने मान्छे हो भने पढ्ने मान्छेलाई त ऊ गर्नुपर्छ ल भाइ बेस्ट अफ लक राम्रो पढाइ भने अनि हिँडेँ चियाको पैसा पनि उसैले तिर्यो चियाको पैसा तिर्यो है पाटोपिटो पारेन अब गरेन होइन त्यहाँ अर्को सूचना पनि उनलाई आयो त्यतिखेर हामी यो क्रान्तिकारीमा थियौँ माओवादी जन्मिसकेका थिएन जन्मिनेवाला थियो भनेपछि अब राजनीतिक पार्टीको पनि विद्यार्थीको नेता हो भन्ने उनले बुझ्या होला अलिअलि त्यहाँ सूचना चुइया थियो होला त्यो आधारमा पनि म प्रोटेक्सनमा गएँ पछि त फेरि के भयो थाहा छ इतिहासको संयोग त्यही विश्वक्रान्तिलाई हेटौडा आएको बेलामा अब विश्वक्रान्तिजी तपाईँले हेर्नु भएको छ भने याद गर्नुहोस् त्यो घटना थाहा होला 55 सालमा झन्डै सिद्धाउने योजना बनाउँदा जोगाउनु पर्छ भन्ने म पनि थिएँ यस्तो पनि होइन कुट्ने होइन उनलाई अब गुन्डाहरू जोगाएर कुट्ने भन्ने होइन जोगाउनु हात नहालौँ भन्नेमा थिएँ म किनभने मान्छेको आफ्नो अपनत्व हुन्छ अब त्यतिखेर माओवादी भन्ने बित्तिकै सबै तर्सिन्थे पछि त टङ्के दादा भनेर गौचनलाई मारे पनि उसमा होइन गुन्डाहरू तलाउने अभियान पनि माओवादीले छेडेको थियो नि त हो नि टङ्के दादा भन्ने टङ्क गौचन वा पोखरामा गुगल सर्च गरेर हेर्नु त त्यहाँ त मारे नि त माओवादीले पछि ठुलै दादा हो नि खैर मैले यो भन्न खोजेँ रवि लामिछाने भन्दा राजेन्द्र खड्गी के कति कुरामा इमान्दार भने राजेन्द्र खड्गीले पनि चाहेको भए 10-20 सहकारी ठग्न सक्थे अनि नेपालको नागरिकता त्याग गरेर अमेरिकी नागरिक बन्न सक्थे अनि उनलाई राष्ट्रपालले टिकट पनि दिन्थ्यो फेरि किनभने राजेन्द्र खड्गी त झन् हिट हो नि त पपुलर हो नि उनलाई चिनाउनै पर्दैन थियो अनि राजेन्द्र त्यो एउटा टिकटक त फेरि अहिले पनि टिकट पाइसके पछाडि नि टिकटकमा बसेर के अरे सेयर गरिदिनुहोस् भनेर लाइभ बस्दै तपाईँको अब आफूले चङ्खे साबित गरेका छन् अनि अर्को कुरा है राजेन्द्र खड्गीको पोलिटिकल करियर आशिका तामाङभन्दा लामो छ र त्यो टिकटकैको भन्दा लामो छ किनभने प्रचण्डबाट टिका लगाएको मान्छे हुन् र पञ्चायत कालमा पनि शरदचन्द्र शाहले खटाएका मान्छे हुन् यिनीहरू
पछि बहुदल आएपछि पनि हाम्रो युवराज लामा दाईहरू को सङ्गतमा लागेको हुनाले अलिकति बोली रफटप हो। तर राजेन्द्र खड्गीले नेपालको प्रशासन अलिकति बुझ्नु भएको छ, सम्भवतः रवि लामिछानेभन्दा कम बुझ्नु भएको छैन। र राजनीति पनि रवि लामिछानेभन्दा चाहिँ अलि अगाडि नै राजनीति सुरु गरे हो है फेरि राजेन्द्र खड्गीले। किनभने मेरो विचारमा 70 सालमा टिकै लगाओ, रवि लामिछाने भने त अस्ति 79 सालमा नै पार्टी सुरु गरे हो, 78-79। त्यस कारण कुन अर्थमा इमान्दार भने अरू पार्टी त म भन्न सक्दिनँ, काङ्ग्रेस एमालेको उनी अब आफूलाई माओवादी नै भन्छन् क्यारे, नेकपा नि, तर कमसेकम उनले चाहँदाखेरि रासपाले बकैदा टिकट दिन्थ्यो। सुन्नु न, तपाईँ र मैले डे फर्स्टदेखि एउटा कुरा गरिरहेको थियौँ कि एउटै खोरमा दुईवटा बाघ अट्न सक्दैन होइन, एउटै म्यानमा दुईवटा तरवार अट्न सक्दैन भन्ने कुरा गरिरहेको थियौँ। जब रवि र बालेनले जुन एग्रिमेन्ट गरे होइन, त्यो एग्रिमेन्ट पछाडि चाहिँ उनीहरू एक भए, बालेन रासोपामा आए भन्ने बित्तिकै यो केमियो धेरै लङ टर्म जाँदैन है होइन, यो त्यति प्राकृतिक मिलन होइन जस्तो तपाईँले पनि डाउट गर्नुभएको थियो, मैले पनि पटक पटक त्यो कुरा गरेको थिएँ। एकचोटि जनकपुरमा आमसभा भयो, रवि र बालेन एउटै मञ्चमा देखिए, त्यस पछाडि रवि बिरामी, अब अहिले उता कता पश्चिमतिर धनगढी कता फेरि एउटा आमसभा भयो होइन, त्यस पछाडि बालेन बिरामी। यो के हो सर, मैले अलिक बुझिरहेको छैन कि कतै केही खटपट भइरहेछ कि के भइरहेछ? यो खटपट होइन, तपाईँको सेन्टिमेन्ट क्यास गर्ने आइडिया मात्रै हो। अल्टिमेटली रवि लामिछाने अमेरिकन नजरमा धेरै पछाडि परिसके। यो पार्टी बालेन मार्फत कब्जा नै गर्ने हो, हाइज्याकै गरे हो। अब रवि लामिछाने अगाडि आए, ल्यामलाइटमा भए भने अनि बालेन त पछाडि पर्छन्। यही उद्देश्यका साथ जबरजस्ती बालेनलाई प्रधानमन्त्री घोषणा गरे गर, नत्र तेरो पार्टी सिद्धाइदिन्छु भन्ने थ्रेटै गरेर रवि लामिछानेलाई बाध्य र विवश बनाएका र मुटुमाथि ढुङ्गा राखी हाँसेकै हो रवि। त्यस कारण रवि लामिछानेले अहिले त त्यो नक्कली प्लास्टर पनि लगाउनु छोडेछन्, अनि प्लास्टर लगा भन्छन्, छमछमी नाच्या पनि छन् फेरि। नक्कली लगाएको थियो नि उनले, त्यो त थाहा भइगयो तपाईँलाई। भनेपछि बालेन शाह रवि लामिछानेको केमियो उनीहरूको आन्तरिक जुगलबन्दी मिलेको छैन, नमिल्नु पनि स्वाभाविक हो। किनभने एउटै म्यानमा दुई तरवार हुँदैन, एउटै जङ्गलमा अनेक खालका बासहरू भयो भने भिडेर आफै सिद्धिन्छन् भन्ने कुरो पनि स्वाभाविक हो। तपाईँलाई एउटा कुरा म भन्छु कि जसरी अहिले भनेका थिएँ कि त रासपा शाकाहारी पार्टी हुनु पर्यो, नत्र भने अरूलाई मासु भात भन्न छोड्नु पर्यो। रवि लामिछानेको सोख 1 किलो मासु। रविले अस्ति नवीन श्रीवास्तवलाई द्वारिका होटलमा भेटेछन् त, भारतीय राजदूत नवीन श्रीवास्तवलाई। अनि कुरा चाहिँ के भयो, त्यो के को लागि भेटेर रहेछ सर यो चुनावको मुखमा? तपाईँ हामीले इन्टरभ्यू गरिदिउँ, उनी भारत जाँदैछन् भन्ने जनआस्थाको सोर्सेसलाई उद्धृत गर्दै त्यो कुरा बोलेपछि बवाल भयो। बवाल भएपछि यिनी इन्डिया भिजिट जान सकेनछन्, याद गर्नु है। हो, त्यसैको क्षतिपूर्ति स्वरूप नेपालमै रहेको भारतीय दूतलाई किन नभेट्ने भन्ने कुरोमा यिनी पुगे। जस्तो अहिले निर्वाचनको मुखमा भेट्नुको कारण चाहिँ के, सम्भावित कारणहरू के हुन् त? उनी सङ्कटमा छन्, उनलाई अमेरिकी लबीले ट्रस्ट गर्दैन। सुन्नुहोस्, त्यही त अझ म सुन्नु, साइलेन्टली नेपालको पोलिटिक्सलाई वाच गरिरहेको मिडियामा नआउने केही भेटरन पोलिटिसियन्सहरूले मलाई के भन्नुभयो भने, हामीसँगै यात्रामा थियौँ अस्ति धरानको यात्रामा पनि होइन, उहाँहरू लामो समयदेखि नेपाली राजनीतिलाई है तपाईँको नजिकबाट हेरिरहेको तर त्यति लाइमलाइटमा नआएका मान्छेहरू। उहाँले के भन्नुभयो भने, चुनाव पछाडि मैले भनेको थिएँ नि बालेन शाह बालुवाटा र रवि लामिछाने नक्खु कारागार भनेको, ठ्याक्कै उहाँहरूको पनि भाषा त्यही आयो। अमेरिकनहरूले होइन सिट पुगेन भने बालेन र गगनलाई तपाईँको मिलाउँछन्, फर्स्ट चोइस गगन हुन्, सेकेन्ड चोइस मात्रै बालेन हुन् होइन, जसको बढी सिट आउँछ त्यही पार्टीको उम्मेदवारलाई चाहिँ तपाईँको त्यही पार्टीको सभापतिलाई बनाउने हो प्रधानमन्त्री। सकेसम्म काङ्ग्रेसको बेसी सिट आउँछ र गगनलाई बनाउँछन्, भएन भने सेकेन्ड अप्सनको रूपमा चाहिँ बालेन हो। रवि त अल्टिमेटली नक्खु कारागारै हो भन्छन् के सर? यस्तो अझ त्यसलाई तपाईँ विस्तृत रूपमा मोडिफाई गर्नुहोस्। पहिलो कुरो, गुगलमा बालेनले जिताएको देखाइए पनि भूगोलमा जसरी सुनसरीमा भूगोलमा हर्क साम्पाङ बलियो हुनुहुन्छ, उहाँ देशभक्त स्वच्छ छविको माटो प्रेमी हुनाले जनताले मत दिएर जिताउँछन्। त्यसै गरी कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू भूगोलमा बलियो हुनुहुन्छ। तपाईँ पूर्व गएर पनि आउनुभयो, तर यहाँनिर पैसाको खोलो बगाए पनि, सामदाम दण्डभेद नीति मिडिया म्यानिपुलेटिङ गरे पनि जनताले बुझ्ने हुनाले, जनताको मत परिवर्तन नहुने हुनाले दुईवटा अप्सन उनीहरूसँग छ। या त बाक्सा साट्ने जिताउनको लागि कमसेकम सुनसरी र झापामा,
या त त्यतिले बाक्सा साट्ने अवस्था रहेन वा बाक्सा साटेर पनि नहुने अवस्था भयो भने चुनावै हुन नदिने। यो दुईटा लाइनमा काम भएको छ र यदि बाक्सा साटेर या धाँधली गरेर बालेनलाई जिताउन सकियो भने बालेन शाहलाई थपक्क लगेर अब बाल्लाखानीमा होम दिने, बाल्ला टार पनि भन्दिनँ म, बाल्लाखानी भन्छु म त्यसलाई। त्यहाँ गएपछि बाल्ला नै खाने रहेछ मान्छेले, बाल्लाखानीमा होम दिने, त्यो सुरुङभित्र लगिदिने, एसपिपी पास गर्न लगाउने, 15औं दलाइ लामाको लागि नेपालमा आमन्त्रण गर्नको लागि इन्भाइरोमेन्ट बनाउने, अब गगन थापाको लागि पनि सेफ जोन राख्ने, त्यहाँ अब राष्ट्रवादी स्वत्तर बनाउने। यो चुनावमा तपाईँको हेर्नुहोस् है, गगन थापाले जित्न निकै कठिन छ भन्ने कुरा त हामीले इनिसियल एनालाइसिस गरेका थियौँ। किनभने अमरेश कुमारले काङ्ग्रेसबाट बागी उठेर स्वतन्त्र उठेर पनि जितेको ठाउँ हो, गगन किन त्यहाँ होमिए भन्यो। अझै विश्वास लाग्दैन भने केही मान्छेहरू अहिले त्यहाँ तपाईँको ग्राउन्ड रिपोर्टिङमा गएका छन्, यसो हेऱ्यो जसको मुखा हेरे पनि अब की बार बालेन सरकार भनिरहेछन्। मधेसमा बालेनप्रतिको एक किसिमको छुट्टै सेन्टिमेन्ट जोडिएको छ क्या। त्यो एउटा के भन्छ त्यो कम्युनल पोलिटिक्सको पनि असर होला सायद होइन, किनभने मधेसमा त प्रायः जसो मधेसवादी दलले जित्ने हो नि त पहिला। अब अहिले त्यो सेन्ट्रल फिगर भएर बालेन आइसके पछाडि बालेनप्रति धेरैको रहेछ। तपाईँ जहाँ गएर पनि हेर्नुहोस् होइन, मधेसको मान्छेलाई सोध्नुहोस् को भन्दाखेरि घन्टी बालेन बालेन भन्छ है, उनीहरूले घन्टी पनि भन्न जान्दैनन्, बालेन भनिरहेछन् क्या। त्यो ठाउँमा गगनले जित्ने कन्फर्म हो, यो त कन्फर्म हो नि यो त। अनि गगन अहिले तपाईँलाई लेखेर दिन्छु, गगनले जित्छन् नि, गगनलाई त्यसै सरलाई 4 लग्या होइन कि, जित्छन् उनले, जिताउन नै लगायो, जिताउन नै लगायो, जिताउनै लगायो। त्यो ढोक्सा नसाटिकन होइन, त्यो यताउता गडाङगुडुङ नअरिकन चाहिँ कसरी जित्छन् त? हो, बाक्सै साटेर भने पनि तपाईँ अहिले ग्राउन्ड रिपोर्टिङ जानुहोस् न, पत्ता प्रत्येक घरलाई सोध्नुहोस् होइन, सबै त्यहाँ तपाईँको बालेन भन्छ कि, कसैले पनि काङ्ग्रेस भन्दैन। तर पनि किन त्यस्तो छ? अनि अमरेश कुमार सिंहको लागि बालेन गएर किन खट्दैनन्, यो अर्को रहस्यमय कुरा छ। र बालेन शाहले फेरि मधेसलाई यति ठुलो धोका दिएका छन् कि मधेसले बालेनलाई कहिल्यै माफ गर्न सक्दैन। मधेसको भूमिपुत्र हुने डरले गर्दा, उनी आफूलाई सूर्यवंशी देखाउने चक्करले गर्दा कुरा सुन्दा सामान्य जस्तो लागे पनि युवराज सफलले उजुरी दिएका छन्। अब त्यो उजुरी काहीँ सुनवाई हुनेवाला देख्दिनँ म, किनभने अड्डा अदालत जम्मै थर्किएका छन्। अब तपाईँको मेरो एकचोटि बोलबस के भएछ भने एकजनाले गौचन लेखिदिएछ क्या, हेर्नुहोस् है फर्म भर्दा, गौतम र गौचन, कहाँ गौचन कहाँ गौतम, कहाँ गौचन कहाँ गौतम, तर उस्तै उस्तै पनि सुनिन्छ नि। गौचन भने थकाली भयो, अब म ब्राह्मण परेँ भनेपछि मेरो झन्डै सबै प्रक्रिया गडबडी भइसकेको थियो। कसो म अलि टाठो भएर करेक्सन गरेँ। सुन्नुहोस् है, अब यहाँनिर 2063 सालमा पुसमा 63 साल पुस 18 गते नागरिकताको मूल कपी लिँदा बालेन शाहले आफ्नो नाम लेखाए। तेली शाह हुनाले बालेन पातलो शाह, यसरी शाह शाह हो है, अझ त्यो शाह हो तर अचेल शाह भन्छन् क्या। एच ए शाह भन्न पनि मिल्यो, शाह भन्न पनि मिल्यो। अब त्यसपछि यिनलाई रफू चक्कर चल्यो। अब यो केशव स्थापितले पनि झोक चलाए, मधेसी केटो आएर कहाँ चोरीफोरी गरे भनेर झन् उल्टै भोट घटाए छुच्चो मुखले गर्दा। त्यो यथार्थै कुरो भनेको थियो, विकास प्रेमी मेयर केशव स्थापित र विस्थापितै गराइदिए त्यही कारणले। अनि ब्याड टचको पनि कुरा आयो क्यारे, के आयो बालेनको। अब त्यसपछि यिनी जब महानगरपालिकाको मुखिया भए, काठमाडौँ क्यापिटल सिटीको मेयर भइसकेपछि उनलाई जङ चल्यो। ओहो, म त तेली भन्छन् भन्ने हिन्ताबोधले गर्दा यिनले के गरे भन्दा आफूलाई सूर्यवंशी देखाउन, अस्ति पनि कहाँ कसले सोध्दै गर्दा म सूर्यवंशी हुँ भने क्या उनले। हो, सूर्यवंशी भनेको चाहिँ ज्ञानेन्द्र राजा जस्तै शाह हो, शाह। एच शाह लेख्नको लागि यिनले विवरणै चेन्ज गरेर प्रतिलिपि लिँदाखेरि यिनको के देखियो, उच्चारण गर्दा पनि व्याकरणिक हिसाबले प्रनाउन्सिएसनको कुरा म गर्दैछु, शाह हो त्यो, शाह, शग भन्नुपर्छ त्यसलाई। शाह भने अर्को हो बालेनवाला। अनि यिनले आफ्नो पिताको नाउँ पनि चेन्ज गरेर, थर चेन्ज गरेर यिनले आफूलाई शाह बनाए। अब साँच्चै निर्वाचन आयोग निष्पक्ष हुन्थ्यो, अदालत हुन्थ्यो भने तपाईँ हाम्रो मामिला भइदिए भए उम्मेदवारी चिलिमचट हुन्थ्यो, खारेज हुन्थ्यो। तर उनी त संविधानभन्दा माथि छन्। त्यसै उनले गएको हो त, गरिबको चम्मेली बोलिदिने कोही छैन। अनि अहिले पनि मधेसीहरूले, तराई मुलका मान्छेले, हुन त उपेन्द्र यादवहरू आफै विवादास्पद होलान्, सिद्धिँदै गए, खिँदै गए, तर उनीहरूले भनेको कुरा त एउटा ठिक हो नि। नेपाल काठमाडौँबाट सबभन्दा बढी तराई मुलका मधेसीहरू खेद्ने यिनै, कबाडी खेद्ने यिनै, याददेखि नसहने यिनै। अनि त्यसपछि आफूलाई, मलाई एउटा कसले भन्दै थियो,
बालन शाहले को मान्छेले झन्डै तपाईँको जनकारलाई हानेर रहे के तपाईँ तेली शाह होइन अघि यस्तै के भनिदिए अरे एउटा इभेन्टमा त्यो मान्छेलाई उनले सधैँ ब्ल्याकलिस्टमा राखे कुनै कर्मचारीलाई भनेपछि उनी यो सुन्नै चाहँदैनन् सुन्नै नचाहने त्यही भएर उनले अब हुन त नेपालीले जो नेपाली पनि बिहा गर्न सक्छ काफ्रे बहिनीसँग बिहा गरे र उनको कम्प्लिट मिसन भनेकै आफूलाई ठकुरी शाह देखाउने राजा ज्ञानेन्द्र जस्तै शाह देखिन खोज्ने हुन त कालान्तरमा अपभ्रंश भएर हुँदो रहेछ हेर्नुहोस् ऊ त्यो गीता राणाजी वास्तवमा राणा हो नि आर्य नै राणा हो नि अब उहाँ तपाईँको एन्फाको अध्यक्ष हुनुभयो त्यसपछि यहाँ स्कुल के अरे उहाँको ग्यालेक्सी है ग्यालेक्सीको प्रमुख हुनुभयो ठुलो बडो भएपछि धनी भएपछि राणा भइहाल्नुभयो के आर्य नै राणा पनि हो राणा पनि हो भने जस्तै यसरी मेटामर्फोसिस हुँदो रहेछ बालन शाह जसले आफूलाई मधेसी नदेखाउन जिन्दगीभरि थापाले त राणा लेखेको छ नि अब यो कुरा छोडिदिउँ होइन तर उनको नागरिकतामा त्रुटि भनेको कुरा सरोज थापा रोज राणा हो कि अब इन्टेन्सनल हो भन्ने कुरा हो इन्टेन्सनल हो भने त गलतै हो होइन किनभने आफ्नो जात आफ्नो संस्कृति प्रति कसैले पनि हिंसाबोध गर्नु पर्दैन म त के भन्छु नि वर्णको आधारमा र जातको आधारमा कोही ठुलो र कोही सानो हुँदैन क्या उसले कर्मको आधारमा ठुलो र सानो तपाईँले प्रतिलिपि लिनुभयो मैले त छैन मेरो ओरिजिनल नागरिकता नै छैन लिनुहोस् म सुझाव दिन्छु किनभने राष्ट्रिय परिचय पत्र के अरे उसमा नागरिक एपमा पनि आउँदो रहेछ प्रतिलिपि लिएपछि हामीले अलि अगाडि ल्यायो नि अस्ति गएर मैले प्रतिलिपि लिएँ प्रतिलिपि लिँदा मेरो आमै एक अक्षर मलाई त्यहाँ त्यो नागरिकता फाँटको प्रमुखले चियानी पिलाउनु भयो म अलि परिचित अनुहार पुण्य सर यो हेर्नुहोस् है रसो दीर्घ पनि हेर्नु है भन्छ मेरो त्यो न र अणमा कन्फ्युज हुन्छ भनेर म जहिले सजग हुन्छु हामी नेपालीको दुर्भाग्य के भने अङ्ग्रेजी अक्षरमा धेरै मिस्टेक हुँदैन हाम्रोमा धेरै मिस्टेक हुन्छ अनि पुण्य नलेख्दैलान् भन्ने भएले म आफै बसेर अण लेखेर अनि सर रसो र दीर्घ मिल्यो ल हेर्नु पुण्य दीर्घ कि रसो अनि म त अब अलिकति व्याकरणमा मिस्टेक नगर्ने मान्छे सर तपाईँ नेपाली भाषामा कमान्ड छ हेर्नु है यो मिल्यो अनि यो राजसँगै जोड्ने कि यता गर्ने ल त्यस्तो समेत मसिना खासै फरक त पार्दै भइन्छ त्यो तर त्यतिसम्म मसिनु काम त्यहाँ हुन्छ एक अक्षर मेयर भएपछि ल्याएर चाहिँ प्रतिलिपि हो अनि मेयर भए पछाडि चाहिँ शाहबाट शाह बनाएछन् शाह हो खास तर शाह लेखे त्यो ठिकै मूल कपी लेख्दा तर नबुझ्ने चाहिँ चेतनाहीन समाजमा के बिचरा त्यस्तो त्यो कवाडीहरूलाई लखेटे यहाँबाट है त्यो अब ठेला गाडाको त व्यवस्थापन गर्नै पर्ने थियो त्यसमा त म खासै उ भन्दिनँ तर त्यो कवाडीहरूलाई त बडो जुलुम गरेको थियो नि त जुलुमै गरे ज्यादा तिनी गरेको तर अहिले जहाँ गयो के भन्छ बालन भन्छ भने फेरि अब की बार बालन सरकार कोही अब की बार गगन सरकार भन्छन् नेपाली नारै नभए जस्तो हामी बिहारमा छौँ युपीमा छौँ अब की बार बारवटा सरकार हो नि हो बालन सरकार पनि होइन केही पनि होइन भनेपछि कसको सरकार बनाउने के गर्ने देशमा कसरी राजनीतिक शक्तिहरूलाई तबाह गर्ने देशभक्तहरूलाई बुलडोजर कसरी चलाउने लुसिफरवादीलाई कसरी ल्याउने मलाई त के लाग्यो भने नि अब यो निर्वाचन होला नहोला त्यो आफ्नो ठाउँमा छ अब यहाँ त नहोला भन्न नै पाइँदैन फेरि कराजा पार्दो रहेछ बिचरा त्यही त्यो उसको के अरे त्यो हेमन्त के अरे अस्ति पक्राउ परे क्या दुर्गा प्रसाद नै नेकपा माओवादीको क्या हाम्रो धर्मेन्द्र वास्तोला नाम पनि जान्दिनँ एकीकृत जनक्रान्तिवाला ऋषि कटेललाई पनि पक्राउ गरे ऋषि कटेल पक्राउ परे त्यही वास्तोलाको चाहिँ तपाईँको अधिवक्ता बन्न गएको उनलाई पनि समातेछ कि एकजना चेललाई अनि अर्को एकजना के भर्खरको एकजना पनि कराप जाप होइन अब निर्वाचन बहिष्कार गर्छु भन्ने जति सबैलाई कराप जाप होइन अब यो सरकार जसरी पनि निर्वाचन गराउनेतर्फ लागेको छ होस् शान्तिपूर्ण रूपमा यो निर्वाचन सम्पन्न होस् तर यो निर्वाचनले पनि कसैको तपाईँको स्पष्ट बहुमत र कुनै स्पष्ट जनादेश दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिले जमिन यथार्थ बुझ्दाखेरि यो कुरा रासोपाले पनि स्वीकार गरिसक्यो होला होइन अब त्यही मैले अघि भने जस्तै काङ्ग्रेस र रासोपाको गठबन्धन बन्ने हो यसमा कुनै दुई मत छैन हामीले भनेको कुराहरू धेरै मिल्दै गएको छ हर्क साम्पाङ अहिले प्रधानमन्त्री बन्दैनन् धेरैले खिसिट्युरी गरेका छन् होइन हर्क साम्पाङ चाहिँ मलाई के तपाईँको पोलिटिसियन हो जस्तो लागेन कि उहाँ चाहिँ एउटा साँच्चै लिडर मात्रै रहेछन् कि केही मान्छेहरूले अन्टसन्ट सुझाव दिए कि उनले के भन्यो भने म नचाहिँदो काम होइन मेरो देशप्रति घात हुने काम केही पनि गर्नै चाहन्न सर म बरु चुनाव हारौँ होइन तर म यस्तो उठफट्याङ काम केही पनि गर्दिनँ म सत्य नै बोल्छु सत्यकै पक्षमा रहन्छु मैले चुनाव हारे पनि केही फरक पर्दैन भनेर उनले भने क्या तपाईँ लेखेर राख्नुहोस् 5 वर्ष पछाडि चाहिँ जसरी आज घन्टीको क्रेज आएको छ नि
सम्पूर्ण आज तपाईँ र मलाई गाली गर्ने मान्छेहरू पनि बुझ्छ क्या हर्क साम्पाङ चाहिँ यो देशको जरुरत हो भनेर त्यो चाहिँ मैले एक्नोलेज गरेको सर यो बिचमा होइन माटोले जन्माएको वास्तविक भूमिपुत्र हो उहाँ असाध्यै राम्रो छवि छ उहाँ देशभक्त हो इमान्दार हो हिलो चटाइमा गुन्द्रीमा बसेर देशको लागि एउटाले के गरेछ भने हर्क साम्पाङको खोपडी खोलेछ होइन अनि हात चाहिँ के भन्छ हातमा चाहिँ गिरी राख्दैछ कि त्यो मान्छेले नि भोलि उसले के बुझ्छ भने नि तपाईँ लेखेर राख्नुहोस् 5 वर्ष पछाडि यो इन्टरभ्यू सायद हुन्छ होला हामी यसलाई फेरि अनइयर गर्छौँ त्यति बेला 5 वर्ष पछाडि जब चुनाव हुन्छ नि त्यति बेला त्यो मान्छेले के भन्छ भने त्यो हर्क साम्पाङले चाहिँ हातमा गिरी राखेका थिएनन् मैले चाहिँ राखेको थिएँ र मैले त्यस्तो कुकृत्य गरेछु भन्ने कुरा चाहिँ बुझ्छ क्या यो चाहिँ मैले एक्नोलेज गरेँ क्या किनभने उनले भने के कसैले अन्टसन्ट सुझाव दिँदा पनि उनले के भने म गलत चाहिँ गर्दिनँ कुनै पनि म स्टन्ट चाहिँ गर्दिनँ होइन बरु म चुनाव हार्न तयार छु म त्यसलाई स्वीकार्छु तर म गलत गरेर चुनाव जित्दिनँ यतिको आत्मविश्वास चाहिँ राजनीति गर्नेले बोक्नुपर्छ एक चुनाव हार्न सकिन्छ जित्न सकिन्छ बेग्लै कुरा हो तर देश हार्नु हुँदैन मुलुकले जनताले दुःख पाउनु हुँदैन जनताको भाग्य र भविष्यको निम्ति म अब्राहम लिङ्कन जस्तो पटक पटक धुलोबल लडेर फेरि उठ्न पनि सक्छु भन्ने कमिटमेन्ट चाहिन्छ र अब चुनाव पछि हुने के त चुनावले समाजवाद ल्याउँछ चुनावले गरिबहरूलाई जादुको छडी घुमाए जस्तै पिसी सरकारले जादु गरे जस्तै चमत्कार गर्छ चुनावले हुनेवाला के भने अहिले अरबौँ रुपियाँको महँगो चुनाव हुँदैछ 84को चुनाव 82मा सारिएको छ यो आफैमा रहस्यपूर्ण छ चुनाव पछि वात्तै महँगी बढ्छ बजारमा नोटहरूको अभाव हुन्छ अनि गरिबहरू झन् गरिब हुँदै जानेछन् चुनावले झन् झन् क्वालिटी लेस मान्छेलाई संसदमा लानेछ त्यस कारण त अब त्यो सुझावको बारेमा पनि मैले बुझेँ क्या जस्तो अहिले 5 मिनट ल जस्तो अहिले के देखिएको छ भने धेरै मान्छेले तडक भडक देखिरहेछ नि ठुला ठुला स्टेज ठुला ठुला आमसभा महँगा महँगा गाडी होइन तपाईँ हेर्नुहोस् न उहाँ डाँडा काँडामा पनि महँगा महँगा गाडीहरू लगिरहेछ नि त्यो कसैको पैसाले त लगायो हो नि सर या त बिचौलियाको पैसा हो या त कुनै तपाईँको विदेशी पैसा हो कुनै कुनै कूटनीतिक नियोग यो वा त्यो प्रकारको राष्ट्रिय अन्तर्राष्ट्रिय मालपानीहरू हर्क साम्पाङलाई एकजनाले दिएको के थियो सुझाव भने तपाईँहरू पनि कूटनीतिक नियोगहरूसँग यसो सम्बन्ध राख्नुहोस् होइन उहाँहरूसँग सम्बन्ध राम्रो राख्नुहोस् अलिअलि पैसा पनि दिन्छ भन्ने थियो होइन उनले के भन्यो भने बरु म मर्न तयार छु कुनै पनि विदेशी शक्तिको पैसा चलाएर म चुनाव जित्दिनँ बरु म चुनाव हार्छु भने कि सही राम्रो एकदमै राम्रो त्यही भएर त यो देशमा राष्ट्रियताको अटल अडान लिने स्थापित परम्परागत शक्तिगत नेकपा एमाले र केपी शर्मा ओलीज्यूले जनताद्वारा जित्ने अवस्था छ उहाँलाई अनुमोदित गराउन चाहन्छन् हर्क साम्पाङज्यूलाई अनुमोदित गराउन चाहन्छन् जिताउन चाहन्छन् तर लुसिफरवादीहरू ब्ल्याक इनर्जीवालाहरूले षड्यन्त्र गरेका छन् र देशलाई चुनाव मार्फत झन् ठुलो सङ्कटमा भड्कारो जाग्ने हरेक चुनावमा एउटा स्टेरियो टाइपको स्लोगान हुन्छ कि अब चुनावले निकास दिन्छ अब डेमोक्रेसी एक पाउँछ अब जनताले सुख पाउँछन् अब समृद्धि छाउँछ अब विकासको मूल फुट्छ घोषणापत्र सुन्दर सुन्दर छ राम्रो निबन्ध लेखिएको छ तर चुनावपछि ती सब बाचा बिर्सिन्छन् अनि अहिले नाटक गरेर ओहो घर खेतमा कुटो कदौलो चलाउन गएका ऋषि धमला हेर्नुहोस् घरि कसैको दुःखमा सामेल भएको देखाएको छ कोही कहाँ गएका छन् यी सब पछि ती नागरिकलाई बिर्सिने हुन् सब झुटो बाचा कोही नाच्न तयार कोही गाउन तयार कोही भात पकाउन तयार कोही औषधि लिएर जाने यो खालको नाटक नौटङ्की भएको छ कोहीले अब कोरियामा जस्तै गाईको मासु बेच्ने सपना देखाउने कोही के गर्ने ए बाबा यो देशको धर्म संस्कृति नष्ट गर्ने यो देशलाई भड्कारो बजाक्ने महँगीको शिखर चढाउने यो टाइपको जुन ढङ्गको खेलोमेलो भएको छ ती गरिबहरू सम्झिनुहोस् जसलाई फुटपाथबाट खेदिएको छ ती सुकुम्बासी सम्झिनुहोस् जसको घरमा डोजर चलाइएको छ तिनको चिसो चुहो अहिले पनि जल्न पाएको छैनन् त्यो गरिब बस्तीमा भविष्यमा पढेर डाक्टर इन्जिनियर योग्य जनशक्ति हुने बालक आज बर्बाद भएर नसाको कुलतमा फसेको छ तिनको जिन्दगी त यही राजनीतिले सखाप पार्यो नि हो त्यो जिन्दगीलाई हाँसोमा परिणत गर्न अथवा त्यो जिन्दगीको खुसी फर्काउन यो राजनीतिले सक्दैन त्यसकारण हो त्यही खालको खुसी फर्काउन सक्ने सुख फर्काउन सक्ने राजनीतिक खोजीमा हामी निस्किनु पर्नेमा खालि चुनाव भनेको छ चुनाव गर्दा त हामी चुनाव होस् भनेर तयार नै छौँ तर आफै चुनाव भान्ने हुन् कि भन्ने खतरा पो पैदा भयो त हस् थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद